हेर्नुस् त हजुरहरुको अगाडि यो स्लाइड आयो कि आएन? अच्छा यस्तो गरौँ, पहिलो एउटा यो सबै सोलुसनको सामान्य 5-7 मिनेटको भिडियो तयार गरौँ, त्यसपछि अनि के छ डिस्कस गरौँ आउँदैन? र तपाईहरु स्क्रिनमा देखिराख्नु भएको छ होला। यो एक्सरसाइज 4.5 क्वेशन नम्बर 1 यो तपाईहरुलाई पछिलाई सहयोग होला भनेर मात्र, जसले के रे सोलुसन गर्न भ्याउनु भएको छैन, अब नेक्स्ट सन्डे भित्रमा त सबै सक्नुपर्ने हुन्छ। त्यसकारण अब यो क्वेशन नम्बर 1 हेर्नुस् है, अनि त्यसपछि क्वेशन नम्बर 2, क्वेशन नम्बर 3, यो सबै सुरुको पार्टका क्वेशनहरु थिए। टेस्टिङ द गुडनेस अफ फिट भन्ने थियो है, त्यो अन्तर्गतै क्वेशनहरु छन्। क्वेशन नम्बर 4, क्वेशन नम्बर 5, क्वेशन नम्बर 5 को ए र बी रहेछ है। क्वेशन नम्बर 6, क्वेशन नम्बर 7, क्वेशन नम्बर 8, क्वेशन नम्बर 9। तपाईहरु कसैलाई गाह्रो परेको भए बिचैमा नबुझेको जस्तो छ भने रोक्नु होला, यही डिस्कस गरौँ। क्वेशन नम्बर 9, सर यो 9 को एकचोटी भनिदिनु न। ल हेर्नु है, ल क्वेशन नम्बर 9 मा यो तपाईले प्रोबेबिलिटी भित्र केही पनि तोकेन भने नि इक्वल प्रोबेबिलिटी प्रयोग गर्नुपर्छ, मेल र फिमेलको कुरा गरेर छोड्या छ होला त्यहाँ हैन। अब त्यो कहिलेकाहीँ त्यो कस्तो हुन्छ भने बाइनोमियल र पोइजनमा अलिअलि फरक छुट्याउने आधार भनेको एकदम रार केस छ, एकदम दुर्लभ इभेन्टहरु छन् भने पोइजन डिस्ट्रिब्युसन जस्तो त्यहाँ के भनेको छ भने p टेन्ड्स टु 0 q टेन्ड्स टु 1 भनेको छ होला कि एउटा 0 को नजिक हुन्छ प्रोबेबिलिटी, अर्को 1 को नजिक हुनुपर्छ भनेको अति दुर्लभ इभेन्टहरुको प्रोबेबिलिटी सारै थोरै हुन्छ। जस्तो एक्सिडेन्ट, रोड एक्सिडेन्ट भनेको अति दुर्लभै हुन्छ, अलि थोरै मात्र हुन्छ। अनि त्यस्तै गरी सुइसाइड केस, यस्ता यस्ता केसहरु मैले त्यो पोइजन डिस्ट्रिब्युसन पढाउने बेला तपाईहरुलाई करिब 12-15 वटा ओड पनि भन्दिएको थिएँ। ती भनेको पोइजनको लागि अलि दुर्लभ केसहरु अर्थात p टेन्ड्स टु 0, p प्रोबेबिलिटी 0 को नजिक भएको बेलामा पोइजन डिस्ट्रिब्युसन प्रयोग गर्छौं नभने पनि। अनि बाइनोमियल भनेको दुईवटा इभेन्ट भएको सम्म त p टेन्ड्स टु 1/2 q टेन्ड्स टु 1/2 अर्थात 50-50 को नजिक, 50 नै भने हैन, दिएन भने 50-50, दियो भने 50 को नजिक भएको केसलाई हामी बाइनोमियल डिस्ट्रिब्युसन प्रयोग गर्छौं। त्यो हामी पहिला पढ्ने बेला नि एक्सप्लेन गरेका छौं है। अब यहाँ तपाईलाई यो क्वेशनमा पहिलो परेको अप्ठ्यारो के हो भन्नुस् त? तपाईले क्याल्कुलेसन गर्ने बेला भ्यालु नआएर हो कि अर्थात क्वेशनको एप्रोच नबुझेर हो कि, त्यो तपाईले प्रश्न गर्नुभयो भने म बोल्न सक्ने थिएँ। त्यसपछि यो क्वेशन नबुझेर हो सर क्वेशनको। क्वेशनमा त्यहाँ बाइनोमियल ल भनेर के रे भनेकै छ है। अनि त्यसपछि नम्बर अफ मेल बर्थ, नम्बर अफ फिमेल बर्थ, टोटल नम्बर अफ फ्यामिली भनेर हामीलाई दिएकै छ हैन। अब टोटल फ्यामिली त क्यापिटल एन टोटल, यो फ्यामिलीको पनि के गर्नु पर्यो, टोटल गर्दा बित्तिकै 800 आउँछ क्यापिटल एन त। अनि त्यसपछि यसको प्रोबेबिलिटी जस्तो बाइनोमियल भन्दा बित्तिकै त्यहाँ स्मल p र q को कुरा आउनुपर्छ। अब मेल र फिमेलको यहाँ यदि दिएको छैन भने हामीले त्यो p 1/2, अब मेल र फिमेल मध्ये मेल आउने पनि के हुन्छ प्रोबेबिलिटी 1, मेल र फिमेल ns हुने भयो, 2 हुने भयो, मेल मात्रै भन्दाखेरि 1 हुने भयो, त्यसकारण 1/2 भएको, फिमेल पनि 1/2 भएको हैन।
अनि बाइनोमियलमा पी र क्यू आइसकेपछि अब हामी त यहाँनिर कतिवटा पार्टमा जान सक्छौँ हेरौँ त। नम्बर अफ मेल बर्थमा 0 1 2 3 4 भनेपछि हामी हुँदै नहुने बर्थ नै मेल जन्मिँदै नजन्मिने कतिवटा। अब नम्बर अफ फ्यामिली 32 रहेछ, त्यस्तै 1 2 3 4 हुँदै हुँदै जाने भनेपछि अब तपाईँको आरको भ्यालु 0 देखि 4 सम्म राख्न पाइन्छ भन्ने कुरा बुझ्नुभयो। अनि पी र क्यूको भ्यालु पनि हामीसँग छ। अनि क्यापिटल एन भनेको फिमेल पनि भने नि फेरि 4 3 2 1 0 भनेर के भन्नाले होइन, जस्तो मेल जसरी मेल देखायो नि सर 0 देखि 4 सम्म, हजुर। अनि फिमेल पनि दिएको छ नि सर। दुईटा चाहिँ किन दिइराखेको सर त्यो? यस्तो भयो, तपाईँ प्रोबाबिलिटी अफ सक्सेस एउटा इभेन्टलाई सक्सेसर नमानिकन त बाइनोमियलमा पी र क्यू छुट्याउनै सक्नुहुन्न। तपाईँले यदि फिमेललाई फर्स्टमा मान्नुहुन्छ भने अब त्यहाँ पी कुनकोलाई मान्नुहुन्छ त नि? एउटालाई मान्नुहोस् क्या, कुनैलाई जुनलाई लिएर गए पनि केही फरक पर्दैन। अनि त्यसो त हाफ त गर्न पाइहाल्यो नि सर। मेल र फिमेलको बर्थ चाहिँ इक्वल छ भनेपछि त यत्तिकै हाफ गर्न पाइहाल्यो नि। अहिले त तपाईँलाई फरक छैन। अब त्यहाँ 1/2 भन्ने ठाउँमा 1/3 भइदिएको के हुन्थ्यो? फरक पर्ने थिएन त। अनि त्यो त आफूले एउटा सक्सेसरलाई नमानि त अगाडि जान सकिँदैन। यहाँ त अब 1/2 भएको हुनाले जुनमा माने पनि भयो भन्ने कुरा आयो। तर त्यस्तो होइन, प्रोबाबिलिटी अफ सक्सेस मानिसकेपछि बल्ल त्यो 0बाट सुरु गराउने। अहिले मैले मेललाई सक्सेसर मानेको छु, एउटालाई तपाईँ आफ्नो त एज्युम्सन त हुनैपर्छ। जस्तो त्यहाँ हेर्नुहोस् त H0मा चान्स अफ मेल बर्थ इज इक्वल टु द्याट अफ द फिमेल बर्थ भनेर हामीले चाहिँ त्यो दुईटाको बराबर मानिदियौँ। अब त्यो के अरे बाइनोमियल डिस्ट्रिब्युसन गर्ने बेलामा एउटा फिमेल बर्थ अर्थात् मेल बर्थ कुनलाई पी मान्ने हो त? प्रोबाबिलिटी अफ सक्सेसलाई पी मानिन्छ नि, त्यो त आफूसँग एज्युम्सन त हुनु पर्यो। अनि त्यसपछि बल्ल अगाडि जान सकिन्छ। ल यो बाइनोमियलमा पी र क्यू अनि त्यहाँबाट के अरे स्मल एन आर यिनी सबै भइसकेपछि त हामीले के हुन्छ, एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्न सकिन्छ। बाइनोमियल प्रोबाबिलिटी इन्टु एन गर्ने हो। यी कर्मश एक्सपेक्टेड फ्रिक्वेन्सी निकालेको, यहाँ अरू केही पनि छैन यो टेबलमा। के छ यो स्लाइडमा अब केही कन्फ्युजन छ र? छैन सर यसमा त। अनि अब त्यसपछि योभन्दा पछाडि त झन् सजिलो भइहाल्यो। एक्सपेक्टेड पनि छ, अब्जर्भ पनि छ। अब अब्जर्भ फ्रिक्वेन्सी उसले आफै दिएको हो। त्यहाँ हेर्नुहोस् नम्बर अफ फ्यामिलिज भनेर दिएको छ 32 178। यिनी भनेका अब्जर्भ फ्रिक्वेन्सी हुन्। तपाईँले भर्खर निकालेका एक्सपेक्टेड फ्रिक्वेन्सी भयो। यसपछि त फर्मुला लगाउने न हो, के छ र यहाँ त? ल यसभन्दा अगाडि बढौँ। हुन्छ सर। ल क्वेसन नम्बर 10। उसमा मेल र फिमेल थियो भने यहाँ चाहिँ हेड र टेल होला। क्वेसन नम्बर 11। ल अब अगाडि भन्नुको कुरा अब यहाँ मिल्दैन। तपाईँले अब कुनलाई 0 मान्नुहुन्छ भन्ने कुरा हेर्नुहोस् है। पी इक्वल टु 0.25 छ, यहाँ क्यू भनेको 0.75 छ। अब यति बेला क्लियर गर्नुपर्छ। सर यसमा चाहिँ कन्फ्युज भएको बरु यो क्वेसनमा चाहिँ गर्न त गरे पनि 0.257 कहाँनिर कन्फ्युजन थियो हेर्नुहोस् त। यही सर मैले जस्तो 9 को सँग म 11 तुलना गरेँ के सर। हापाप हुँदाखेरि यो किन मेल र फिमेल किन दिइराख्नु पर्यो हापाप भनिसकेको छ भनेर त्यतातिर सोचेर चाहिँ कि मैले त्यस्तो सोध्नै पाउनु भएन नि। भने तपाईँको बाइनोमियल डिस्ट्रिब्युसन पढ्ने बेला अलिक गतिले गरी बुझ्नु भएको छैन। होइन सर बुझ्यो सर, अहिले बिर्सियो सर भनौँ न, लामो समय भएर। त्यही त अझै एकपटक रिपिट गर्नुहोस् न 1 घन्टा छुट्याएर। हुन्छ सर। अब यसमा केही भनिदिनु पर्ने छ भने भन्नुहोस्। तपाईँलाई अलिक पछाडि जाँदाखेरि त्यो K1 र K2 को बारेमा फेरि कन्फ्युजन हुनसक्छ। ल भन्नुहोस् त। ल मैले असीमलाई नै सोधेँ, यहाँ K1 र K2 को भ्यालु 0 र 1 कसरी भयो? मर्ज गऱ्यो भने 2 घटाउने भन्ने जाने सर मैले त। कहाँ त्यसरी सबैमा 2 घटाउने हुन्छ त? अनि त्यसरी त अब पछि त बुझ्दै बुझिँदैन। ल त तपाईँहरू उपस्थित मध्ये कसलाई आउँछ ल भनिदिनुहोस् त।
K1 र K2 को भ्यालु यहाँ 0 र 1 कसरी भयो? तपाईले झुक्ने नै यसैमा हो। अब भनेको आजको धेरै दिन पछाडि। खोइ बोल्नु भएन। तपाईँले जानेर होला। न त ल तपाईको अरु कसैको पनि आवाज सुन्न पाउन। मैले नाम लिनै पर्यो। अब नाम लिनु पर्यो भने तपाईले नाम हेरौँ है त। ल सुरुमै मैले सुरुबाट अनिकेश सापकोटा। ल यो K1 र K2 कसरी राखेको ल बनाऊ त। हजुर सर। यो यसमा K1 भनेको 0 K2 भनेको 1 कसरी राखियो? यो स्क्रिन देखाएको छ नि यो क्वेशनमा। खै सर मलाई त आइडिया नै भएन। मैले त क्लास लिएको नि छैन धेरै भयो। ल के भयो अनिकेशलाई? क्लास नलिनुको कारण के अनिकेश? कारण के सर? ल अब त्यसरी नेग्लिजेन्स चाहिँ गर्न मिलेन है। हैन नेग्लिजेन्स भन्दा नि त्यस्तै भयो सर। अब आशिका श्रेष्ठ। ल त ल यो K1 र K2 को भ्यालु किन 0 र 1? सर मैले पनि यो क्लास त लिनै पाएको छैन। बल्ल फोपेन्फो सिद्धाए। जाँच डुबिएले छन्। यो सबै यसै भन्नु भने अनि मैले पढाएको के अर्थ भयो? हैन सर बल्ल हिजो फोपेन्फो भ्याए अब हेर्नु पर्ला भनिरहेको छु नि त। अनि विजय रेग्मी। हजुर ल भन्नु K1 को भ्यालु 0 K2 को भ्यालु 1 कसरी भयो? यो अगाडिको स्क्रिन आइडिया भएन। अरु कसैलाई आइडिया छ भने बोल्नुस् ल। गल्ती भएर नि केही हुँदैन। ल बोल्नुस्। मैले त भने सर मैले मर्ज गरेको भए एउटा मर्ज गरेको भएर थप एउटा घटाउने भन्ने कुरा चाहिँ जानेर रहेछु सर मैले। त्यही त हैन K1 को मिनिङ छुट्टै छ K2 को मिनिङ छुट्टै छ के। तपाईले भन्नुभयो त्यसपछि मैले अरुको आवाज सुनिराखेको। ल हेर्नुस् है अब तपाईहरुलाई जहाँ कन्फ्युजन हुनुपर्ने छ नि त्यो कन्फ्युजन क्लियर नभइकन जानुभयो भने अब कसरी हिसाब गर्ने बेलामा अलि गाह्रो पर्छ। यसमा म एकपटक फेरि भन्ने अब अर्को पटक फेरि सोध्दै गर्दाखेरि तपाईको एउटा क्विजमा म यस्तै क्वेशन राखेर क्विज बनाउँछु। अनि क्विजमा जसले जति नम्बर ल्याउँछ त्यो पारदर्शी रूपमा सफ्टवेयरले आफै काउन्ट गरेर राख्ने म सिस्टम बनाइदिन्छु। एक हप्ता पछि आउँछ होला। तपाई अब यो कोर्स सबै रिभाइज गरेर बस्नु होला। बुक भरिको प्रत्येक ठाउँमा कहाँ झुकिनुहुन्छ त्यहाँको मैले क्वेशन बनाएको छु। अहिले यहाँ K1 भनेको नम्बर अफ भेरिएबल नम्बर अफ प्यारामिटर क्याल्कुलेटेड भनेको छ के। नम्बर अफ प्यारामिटर भन्नाले जस्तो बाइनोमियलमा प्यारामिटर दुईवटा हुन्छ n र p अनि पोइजनमा चाहिँ लेम्डा मात्र हुन्छ। त्यो बाइनोमियल यहाँ क्याल्कुलेट गर्ने हो भने बाइनोमियल भित्र n र p माथि हामीले निकाल्नु परेको छ कि छैन हेरौं। जस्तो n र p हामीले निकाल्नु परेको छैन। n र p हामीले निकाल्नु पर्यो भने त्यसलाई नम्बर अफ प्यारामिटर क्याल्कुलेटेड भन्छ कि। जस्तो पोइजनमा चाहिँ लेम्डा हामीले समेसन fx/n गरेर हामी क्याल्कुलेट गर्नु पर्यो भने अथवा यहाँ n को भ्यालु निकाल्नु पर्यो भने जस्तो n भनेको जस्तो मिनको फर्मुला लगाएर अनि त्यहाँ n निकाल्नु पर्ने हुन्छ नि। यसरी क्याल्कुलेटेड गरेर निकाल्यौं। जस्तै यो बाइनोमियलको क्वेशन भएको हुनाले बाइनोमियलमा क्याल्कुलेट गरेर प्यारामिटर निकालेका रहेछौं भने जतिवटा क्याल्कुलेट गरेका छौं त्यति K1 को भ्यालु हुन्छ। जस्तै यहाँ माथि हेर्दाखेरि हामीले कुनै पनि भ्यालु क्याल्कुलेट गर्नु परेको छैन। त्यसकारण यहाँ K1 को भ्यालु 0 ले। अनि फेरि K2 भनेको के त? K2 भनेको नम्बर अफ मिसिङ फ्रिक्वेन्सी भन्छ के। एक्सपेक्टेड भित्र 5 भन्दा सानो भएको बेलामा कतिवटा मिस गर्यौं हामीले मर्ज गर्ने क्रममा। जस्तो यसमा 81 काउन्ट भएको छ। 27 र 3 मा त एउटा मात्र काउन्ट भयो नि। भनेपछि यहाँ कतिवटा मिस भयो त? एउटा मिस भयो।
त्यसकारण यो नम्बर अफ मिसिङ एक्सपेक्टेड फ्रिक्वेन्सी हो। यो K2 भनेको 1, यो नम्बर अफ मिसिङ एक्सपेक्टेड फ्रिक्वेन्सी। जस्तै 4 वटा थिए यहाँ, 4 वटामा त 3टा त काउन्ट भयो नि, अब बाँकी कति रह्यो त भन्दाखेरि एउटा रह्यो, त्यसकारण यहाँ 1 लेखेको, नम्बर अफ मिसिङ एक्सपेक्टेड फ्रिक्वेन्सी। अनि यो नम्बर अफ क्यालकुलेटेड प्यारामिटर क्यालकुलेटेड गरेर निकालेको रहेछ भने त्यसलाई यहाँ ल्याएर राख्नु पऱ्यो। जस्तो दुईटै क्यालकुलेट गरेको यहाँ 2 राख्ने, एउटा क्यालकुलेट गरेको 1 राख्ने, एउटा नै परेको छैन भने 0 राख्ने। क्यालकुलेटै गरेको छैन, माथि कुनै पनि फर्मुला लगाएर क्यालकुलेट गरेको छैन, त्यसकारण यसलाई 0 लेखिएको के छ। अब यो कुरा तपाईँहरू बुझेर जानुभयो भने अरू क्वेसनमा इक्जाम्पलमा हेर्दा नि बुझ्नुहुन्छ क्या बल्ल। नत्र भने अब यो जति दिमाग ख्याए पनि त्यो बुकमै हेर्दाखेरि नि कोही पनि लेखिदिएको छैन कि यो कुरा। त्यहाँ ल्याङ्ग्वेजमा लेखेको छ, ल्याङ्ग्वेज लेखेर प्रोब्लममा जाँदै क्रममा अब त्यो ट्याली गर्नलाई एकछिन लाग्छ। त्यस कारण यो कुरो सम्झेर जानुहुन्छ। अगाडि बढौँ। हुन्छ सर। अब क्वेसन नम्बर 12। क्वेसन नम्बर 13। क्वेसन नंबर 14। अब यहाँ त R = 1 0 1 2 हुनुपर्ने 1 1 लेखेको छ। यस्ता एक दुईटा मिस्टेक भएको हुन सक्छ नि त, तपाईहरु छुट्याउन सकिहाल्नुहुन्छ। क्वेसन नंबर 15 के भन्दै हुनुहुन्छ? 15 मा रोक्नु है सर। 15 मा 15 यो प्यारामिटर हुन्छ पछाडी अलिकति थोरै पछाडी छ। डी अफ एस मा कति राख्नु भएको भनेर के सर? ल हेर्नुस् न। -1 ल त्यस अघि मैले भनेको रुल लगाएर छुट्याउन सक्ने के गर्नुहुन्छ? ल भन्नुस्। यो के के रे n - 1 त भइहाल्यो। अब k1 र k2 कसरी 1 र 3 भयो? ल भन्नुस्। एक्चुअली ब्याक स्लाइड जाउँ त सर। म त्यही भएर यसमै हेर्छु भनेर भनेको नि। ल किन k1 को भ्यालु 1 k2 को भ्यालु 3 एन्सर दिन सक्नुहुन्छ? एउटा प्यारामिटर क्याल्कुलेसन गर्नु पर्यो नि सर, त्यो मिन। त्यसकारण कि k2 को भ्यालु मैले अलि सुनिन, भन्नुस् त फेरि। लेम्डा क्याल्कुलेट गरेको छ एउटा, त्यही भएर k1 1 भयो। अनि फेरि k2 3 भयो किनकि उता 4 वटालाई मर्ज गरेर एउटाको भ्यालु मात्र लेखेको छ फ्रिक्वेन्सीमा, त्यही भएर। ल यहाँ चाहिँ एउटा छ अनि चाहिँ हुन्छ है, किनकि यहाँ हेर्दाखेरि 1 2 3 4 5 6 6वटा हुन्, तर यहाँ क्याल्कुलेट गर्ने बेला हेर्नुस् त, काउन्ट गर्ने बेला 1 2 अनि यो सबैलाई एउटा भनेपछि 3वटा काउन्ट भयो। यहाँ हुनुपर्ने कतिवटा थियो? 6वटा थियो। भनेपछि मिसिङ एक्सपेक्टेड फ्रिक्वेन्सी कतिवटा? 3वटा मिस गर्यो हामीले। अनि त्यो k1 को भ्यालु निकाल्ने बेला माथि त्यो प्यारामिटर, जस्तो पोइजन डिस्ट्रिब्युसनमा एउटा मात्र प्यारामिटर हो लेम्डा, त्यही लेम्डा पनि क्याल्कुलेट गरेर निकालेको छ कि नम्बर अफ प्यारामिटर क्याल्कुलेटेड भन्छ कि। यसरी फर्मुला लगाएर क्याल्कुलेट गर्नु परेका जतिवटा प्यारामिटर छन् त्यसलाई हामी k1 मा काउन्ट गर्छौँ। त्यो याद गर्नु भने अब तपाईलाई यहाँनिर गाह्रो हुँदैन। 6 - 1 - 1 - 3 यो 6 भनेको n भयो। ल यो 1 त 1 आफैमा छ। k1 र k2 को भ्यालु जान्नु भएन, अन्यथा छैन। त्यसो अगाडि बढौँ हैन। क्वेसन नम्बर 16।
केही तपाईँले 9 बजेको ठाउँ आयो भने रोकिहाल्नु होला है। हस् सर। क्वेसन नम्बर 17। क्वेसन नम्बर 18। अब यो अर्को पार्ट सुरु भयो होला। हजुर एक्सपेक्टेड फ्रिक्वेन्सीको लागि RT × CT अपन n। यो त हामी इक्जाम्पलमा नि गरेका थियौँ यही क्वेसन। यो छोटो हुने हुनाले यो लगाएको है, अर्को लगाए पनि उही आउँछ। अब 19। अब यसमा त ABCD खोजेर अगाडि जान सक्नु भएन, किनकि हेर्नुहोस् त यहाँ त 6 वटा छ। क्विक, स्लो अनि सिटी भनेको छ। यो के हो सिटी भने? सिनियर अफिसर अनि जुनियर अफिसर, तीनटा पार्ट रहेको छ। यो कोलम टोटल भने होला है, यतापट्टि रो टोटल, यतापट्टि कोलम टोटल। भनेपछि त कतिवटा भन्दा 3 3 6 6वटा भयो। जस्तो 4वटा भयो भने छुट्टै फर्मुला थियो। अब त O - E/E O - E को होल स्क्वायर बाई E नै लगाउनु पर्ने भयो। 4वटा बाहेक अरूमा चाहिँ सबैमा मिल्ने एउटै फर्मुला छ। कसैले केही सोध्न खोज्नु भएको हो? तर यसको यो 18 पछिको छ नि यो इन्डिपेन्डेन्टहरु, यो चाहिँ क्वेसन चाहिँ चिन्ने आइडिया कसरी भन्नुभएको थियो सर? चिन्ने आइडिया भनेको जस्तो क्याटेगोरी छुट्याउने कोडहरू त्यो आफै आएको हुन्छ कि। जस्तो गुड ब्याड होला, उही नर्थ साउथ हेर्नु न त्यहाँ। अब जस्तो पर्चेज ब्रान्ड, डन्ट पर्चेज ब्रान्ड, जस्तो एउटा र अर्को त्यसको चाहिँ के भन्ने प्रवृत्ति छुट्याउने ओडहरू आएको हुनुपर्छ। यस्ता ओडहरू अरू अरू ठाउँमा क्वालिटी प्रवृत्ति छुट्याउने कुराहरू चाहिँ अरू ठाउँमा आएको हुँदैन। क्याटेगोरी छुट्याउने ओडहरू। अनि यफ टेस्टमा पनि यस्तै हुन्छ कि अलि यो झुक्किने चाहिँ यफ टेस्टमा यस्तो हुन्छ कि एउटा कुनै प्रवृत्तिलाई टेस्ट गर भनेर भनिदिएको हुन्छ। यहाँ त क्वालिटीमा त सबै टेस्ट भएको हुन्छ। दुईटा जस्तो यफ टेस्टमा के भनेको छ भने तपाईँ एउटा मात्रै प्रवृत्ति, एउटा मात्र गुणलाई त्यहाँभित्र रहेको एउटालाई मात्र टेस्ट गर्न भने आउँछ। तर यहाँ त दुईवटा प्रवृत्ति छ भने जस्तो यहाँ पर्चेज र डिरेक्सन, यो दुईटा, यो डिरेक्सन अनुसारको पर्चेज हुन्छ हुँदैन, यो दुईटाको बीचको सम्बन्ध कस्तो छ भनेको के, एसोसिएसन छ या छैन, यही आएका प्रवृत्ति बीचको रिलेसन हेर्ने हो हामी। यसमा प्राय सर जस्तो इन्डिपेन्डेन्ट र रिलेसनशिप भन्ने चाहिँ प्राय सबैमा दोहोरी भनेर सोधिराखेको के छ। चाहिएकै त्यही हो। त्यहाँ प्रवृत्तिहरूको बीचमा रिलेसन छ कि छैन। इन्डिपेन्डेन्ट छ भनेको रिलेसन छैन भन्ने हो। अब डिपेन्ड छ भने एसोसिएसन भन्छ क्या त्यसलाई। डिपेन्डेन्ट भन्दा यसमा देयर इज ए एसोसिएसन भन्छ। दुईवटा बीचमा केही न केही सम्बन्ध छ, पोजिटिभ या नेगेटिभ एसोसिएसन। तर मैले सुरुमा त्यो एउटा स्लाइड बनाउने बेला सबै क्वेसनमा तपाईँले यही लेख्न सक्नुहुन्छ भनेर या 0 या 4 भनेको थिएँ नि, सबैमा त्यही लेख्न पाउनुहुन्छ कि तपाईँ।
क्वेसन नम्बर 20 22 मा ठ्याक्कै 4 वटाको रहेछ, त्यही भएर छोटो फर्मुला लगाइयो। 23 पनि त्यस्तै रहेछ। मा यस्तो पनि कुनै एउटा n को भ्यालु जस्तो यहाँ भित्रका नम्बरको भ्यालु कुनै एउटा 5 भन्दा सानो छ भने यस्तो पनि लगाउन मिल्छ भनेर एउटा फर्मुला लेखिएको थियो नि। यो त कहीँ पनि प्रयोग भएन भन्नु होला भनेर यहाँ यी प्रयोग गर्यो। हामी त्यो पढ्ने बेला एउटा स्लाइडमा यो फर्मुला पनि लेखेको थियो। यहाँ भित्र जस्तो यहाँ 4 भन्ने 5 भन्दा सानो छ नि, कुनै एउटा 5 भन्दा सानो भयो फेरि दुईटा 5 भन्दा सानो भयो भने छुट्टै हुन्छ। त्यसमा ती लेखिन। अब त्यो यसको बेला o - e को होल स्क्वायर बाइ e नै लगाउनु होला। यो पनि मिल्छ o - e को होल स्क्वायर बाइ e लगाउँदै गर्दा। यहाँ त्यो फर्मुला कसरी प्रयोग हुने रहेछ भनेर फेरि तपाईहरुलाई फर्मुला मात्र लेखियो हुन्छ भनेर यहाँ लेखेको। नजाने पनि हुन्छ त्यसो भए। हजुर यो त्यो अर्को नै o - e को होल स्क्वायर लगाए पनि हुँदैन सर? हुन्छ हुन्छ, त्यो सबैलाई मिल्ने फर्मुला हो। अब जस्तो त्यसमा तपाई डाइरेक्ट गर्ने बेला यसरी पनि लगाउन सक्नुहुन्छ भनेको हो कि। हजुर। अब यो ए भन्दा पछाडीका फेरि फरक हुन्। यो होमोजेनिटी टेस्ट भन्ने भित्र थियो। यो सिग्मा स्क्वायर इक्वल टु सिग्मा नट स्क्वायर नल हाइपोथेसिस इज नट इक्वल टु लेखे अल्टरनेटिभ हाइपोथेसिस भनेर हामी अगाडि गएका थियौँ। ठ्याक्कै त्यही रुल हेरे हामीलाई त्यति गाह्रो पर्दैन यसको। मात्र का स्क्वायरको भ्यालुका दुईटा फर्मुला थियो कि हामी यस क्याल्कुलेट गरेका क्यापिटल लेख्थ्यौँ, यस आफै दिएको भए स्मल लेख्थ्यौँ। स्मल दिए एउटा फर्मुला छ, क्यापिटल दिए अर्को फर्मुला छ, त्यो चाहिँ याद गर्नु। यति फरक, अरू केही पनि छैन। यसो धेरै क्वेसन पनि छैन। अब यहाँ क्याल्कुलेट गरिन्छ। क्याल्कुलेट गर्दा बित्तिकै n - 1 s स्क्वायर बाइ सिग्मा स्क्वायर भन्ने छ। हामीले क्याल्कुलेट गर्दाखेरि एउटा फर्मुला, क्याल्कुलेट नगरिकन दिएको बेला अर्को फर्मुला भन्ने याद गर्नु। त्यो 25 को छ नि सर, क्वेसन पढाउँदै सर। 25 ए को के? 25 ए कि बी? ए सर। ए। का स्क्वायर भनेर थाहा पाइने जस्तै छैन है सर यो क्वेसन त। एकछिन है। अब 20 students took a MBA examination. n is equal to 20 छ। The sample variance is found to be 80. S square is equal to 80 पनि छ। The teacher claims that based on his past experience the true variance has been 100. टिचरले के दाबी गर्यो त भन्दाखेरि यो ट्रु भ्यारिएन्स चाहिँ 100 छ भनेपछि यो टेस्टिङ गर्दा 100 लाई टेस्ट गरेर भनौँ। सिग्मा नट स्क्वायर भनेको 100 हो। Does the sample result to the population variance is 100? त्यसो भने यो स्याम्पलले यो पपुलेसन भ्यारिएन्स 100 ठिक हो भन्ने कुरा जनाउँछ भनेर सोध्यो। त्यो सिग्मा स्क्वायर इक्वल यहाँ माथि सिग्मा नट लेख्नु पर्थ्यो। मैले यो चाहिँ सिग्मा स्क्वायरै लेखेछु हैन।
यहाँ सिग्मा नट हो, यो सिग्मा नट स्क्वायर 100 हो। आखिर सिग्मा स्क्वायर इक्वल टु सिग्मा नट स्क्वायर भन्ने के हुन्थ्यो? पपुलेसन भ्यारिएन्स जे एजुम गर्यो त्यो नै ठिक हो भन्ने के हो त नलाइबिलिटी हो। त्यसो भने सिग्मा स्क्वायर इक्वल टु सिग्मा नट स्क्वायर भएको कारणले सिग्मा स्क्वायर इक्वल टु 100 भएको है। अनि के छ त नारायणजी, यहाँ त सबै छ त। होइन सर, जस्तो यसमा हामीले जुन काई स्क्वायरको एन स्क्वायर डिभाइड बाइ लगाइयो नि सर, यो क्वेसन छुट्टै दियो भने त यही लगाउने भनेर त जान्ने जस्तो लागेन कि सर। ए यसमा त यस्तो हो, भ्यारिएन्स टेस्ट गर्न भनेर भनेको बेलामा does the sample result show that the population variance is 100? एउटा सुरुमा भ्यारिएन्स रेसियो टेस्ट भन्ने पनि छ। त्यति बेला तपाईलाई दुईटा स्याम्पल चाहिएको हुन्छ। भ्यारिएन्स रेसियो टेस्ट, सिंगल भ्यारिएन्स टेस्ट यो भन्दा अगाडि गर्नु पर्यो कहीं? छैन सर, छैन सर। हो, त्यसो भने त्यसैलाई आधार मान्नुस् न। क्वेसन पनि याद गर्नुपर्ने भयो कि सर। हैन अब कहाँ के टेस्ट गरियो भन्ने कुरा त्यसको सामान्य नेचर त बुझ्नै पर्यो नि। क्वेसन याद गर्ने हैन, त्यो क्वेसनको प्रवृत्ति याद गर्ने। सिंगल भ्यारिएन्स टेस्ट गर्नलाई हामी काई स्क्वायर टेस्टबाट गर्न सक्दैछौँ भन्ने याद गर्नुहोस्। अब यहाँ अरु त जम्मै जे स्टेपमा भनेको थियो माथि त्यही बाहेक अरु केही पनि छैन। यो यहाँ इज नट इक्वल टु को ठाउँमा प्लस अर माइनस लेखिएछ, यो चाहिँ गलत हो है। यो त सच्याउनु बुझ्नुहुन्छ नि तपाईहरु। यहाँ इज नट इक्वल टु यसरी काट्नुपर्ने, अझै माथि नै रहेछ कि यो लाइन अझै तल आएका मिल्थ्यो, त्यहाँ प्लस माइनस देखिएछ। ल यस्तै अगाडि बढौँ। हजुर हस् सर। यो 26 मा क्याल्कुलेट गरेको अरु केही पनि छैन। क्यापिटल एस स्याम्पल डाटा दिएर क्याल्कुलेट गरेको। अब त हाम्रो सकिएछ। अब पक्का पनि अर्को आइतबारसम्म तपाईहरु